नमस्ते दर्शक बिन्दु त मेरा प्यारा साथीहरु सतासी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु सताजी आज पनि मैले नयाँ इन्फर्मेसन भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। भिडियोको ब्याकग्राउन्डलाई कसरी हटाउन सकिन्छ तपाईहरुलाई आज यो जानकारी दिन गइरहेछु यो भिडियोमा। साथीहरु एक मिनटमा तपाईहरुले पनि सजिलैसँगले आफ्नो मोबाइलको थ्रुबाट सजिलैसँगले भिडियोको तपाईँले ब्याकग्राउन्ड हटाउन सक्नुहुनेछ या तपाईँले रिमुभ गर्न सक्नुहुनेछ। साथीहरू आउनुहोस् तपाईँलाई यो ट्रिक तपाईँहरूलाई एकदम सर्टकटमा म सिकाउने गइरहेको छु, अत्यन्तै युजफुल छ साथीहरू, त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू स्किप नगरी भिडियोलाई हेर्नुहोला अन्तिमसम्म। साथीहरू अघिल्लो भिडियोमा मैले फोटोको ब्याकग्राउन्डलाई कसरी रिमुभ गर्न सकिन्छ अर्थात् कसरी हटाउन सकिन्छ मैले तपाईँलाई जानकारी दिएको थिएँ। जो जो साथीहरू छुट्नुभएको छ तपाईँले माथि आई बटनमा मैले लिङ्क राखिदिएको छु, तपाईँले त्यहाँ गएर सजिलैसँगले हेर्न सक्नुहुनेछ। साथीहरू आउनु साथीहरू अब सुरु गरौँ। भिडियोको ब्याकग्राउन्ड कसरी हटाउने सम्पूर्ण जानकारी तपाईँलाई मेरो होम स्क्रिनमा लिएर जानेछु। साथीहरू तर यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, आजसम्म मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन या तपाईँहरू नयाँ आउनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला। र साथीहरू कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनुहोला भन्दै तपाईँलाई मेरो सिधा होम स्क्रिनमा लिएर जानेछु। आउनुहोस् साथीहरू अब सुरु गरौँ। साथीहरू मेरो मोबाइलको होम स्क्रिनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू भिडियोको ब्याकग्राउन्ड हटाउनको लागि सबभन्दा पहिला हामीले एउटा क्यापकट भन्ने तपाईँले यहाँ देखाउँछु म, यो क्यापकट भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। यो सजिलैसँगले प्ले स्टोरबाट तपाईँले पाउन सक्नुहुनेछ। क्यापकट भनेर तपाईँले खोज्नु भने त्यसपछि यसलाई ओपन गरौँ साथीहरू। त्यसपछि न्यू प्रोजेक्टमा जानुहोस् र एउटा भिडियो तपाईँले यहाँ हाल्नुहोस्। साथीहरू यहाँ मैले भिडियो हालिसकेँ, यहाँ टाइमलाइनमा आइसकेँ। साथीहरू यो क्यापकट हामीले यो ब्याकग्राउन्ड हटाउनु मात्रै नभइकन हामीले विभिन्न यहाँ भिडियो एडिट गर्न पनि सक्छौँ। साथीहरू यो क्यापकट एप्स निकै राम्रो छ। साथीहरू यहाँनिर भिडियोको ब्याकग्राउन्ड एडिट गर्ने यहाँनिर अप्सन दिएको छ। साथीहरू यहाँ तपाईँले सिलेक्ट गर्नुहोस् पहिले यसलाई, त्यसपछि यो रिमुभ ब्याकग्राउन्ड छ, रिमुभ ब्याकग्राउन्डमा जानुहोस् तपाईँहरू, ब्याक क्लिक गर्नुहोस्। यहाँ देखिरहेछ साथीहरू रिमुभ ब्याकग्राउन्ड 90% भनेर। एकछिन वेट गर्नु साथीहरू, रिमुभ भइसकेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि फेरि तपाईँहरू ब्याक गर्नुहोस् र तपाईँहरू यहाँनिर कन्भास भन्ने छ, कन्भासमा जानुहोस्। त्यसपछि कलर छ, कलरमा जानुहोस्। यहाँ तपाईँले विभिन्न कलरहरू लगाउन सक्नुहुनेछ साथीहरू। ब्याकग्राउन्ड यहाँ हेर्नुहोस्, यहाँ सादा विभिन्न खाले कलरहरू तपाईँले यहाँनिर लगाउन सक्नुहुनेछ। आफ्नो चोइस अनुसार तपाईँले राख्न सक्नुहुनेछ साथीहरू। तर तपाईँहरूलाई म एउटा सानो रिकमेन्ड गर्न चाहन्छु, तपाईँहरूले यो ग्रिन स्क्रिनमा राख्नुभयो भने, तपाईँले ग्रिन स्क्रिनमा राख्नुभयो भने साथीहरू तपाईँहरूलाई जुनै पनि ठाउँमा अर्थात् तपाईँले सादा ब्याकग्राउन्ड मात्र नभएर अरू ब्याकग्राउन्डहरूमा पनि एडजस्ट गर्न सक्नुहुनेछ साथीहरू क्रोमा की युज गरेर। त्यसैले साथीहरूलाई म यो ग्रिन स्क्रिन ब्याकग्राउन्ड राख्नको लागि रिकमेन्ड गर्न चाहन्छु। त्यसपछि ओके गर्नुहोस् यसलाई। ओके भइसके साथीहरू, त्यसपछि यहाँ देख्नुहुन्छ तपाईँहरू सबभन्दा माथि यसलाई एक्सपोर्ट गर्नुहोस् साथीहरू। एक्सपोर्ट गरिसकेपछि सिधा तपाईँले यसलाई फ्रेम रेट छ यसलाई 60 बनाइदिनुहोस् अनि एक्सपोर्ट गर्नुहोस् साथीहरू। यो तपाईँहरूले एक्सपोर्ट गरिसकेपछि तपाईँहरूको ग्यालेरीमा गएर बस्छ, ग्रिन स्क्रिन भएर बसिरहन्छ साथीहरू। एकछिन वेट गरौँ, यो ग्यालेरीमा सेभ हुन्छ साथीहरू। एकछिन हेर्नुहोस्, वेट गर्नुहोस्, धेरै टाइम लाग्दैन साथीहरू। र लामो एकदम लामो भिडियो छ भने चाहिँ अलिकति टाइम लाग्न सक्छ साथीहरू, छोटो क्लिप भिडियो क्लिप छ भने चाहिँ अत्यन्तै छिटो यसले काम गर्न सकिन्छ हामीले र एकदम क्लियर राम्रो तरिकाले भिडियोको ब्याकग्राउन्ड यसले हटाउँछ साथीहरू। ओके भयो, त्यसपछि यहाँ तपाईँले डन गरिदिनुहोस्। सबभन्दा तल हेर्नुहुन्छ तपाईँले डन लेखेको छ, यहाँ डनमा थिच्नुहोस्। यहाँ हेर्नुहोस् साथीहरू, यहाँ हाम्रो भिडियो आइसकेको छ, यसरी आइसकेको छ। यसरी साथीहरू क्यापकट एप्स युज गरेर आफ्नो ब्याकग्राउन्ड भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सकिन्छ अर्थात् हटाउन सकिन्छ साथीहरू। तपाईँले यो आज नै एप्स डाउनलोड गरेर राख्नुहोला, तपाईँले यसमा भिडियो पनि एडिट गर्न सकिन्छ, विभिन्न खाले भिडियो एडिट गर्न सकिन्छ साथीहरू। यो भिडियोले तपाईँहरूलाई धेरै नै सहयोग पुर्याउँछ भन्ने मैले ठानेको छु साथीहरू। आजलाई यति नै, फेरि पनि भेटौँला अर्को नयाँ भिडियोमा। आजलाई हस्त नमस्ते, बिदा हुन्छु, बाई बाई।